गठबन्धन पटक पटक बन्छ पटक पटक बिग्रिन्छ पटक पटक भत्किन्छ तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिराखेको छ त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान दिन पाइराखेका छैनौँ र म खालि यहाँ समस्या मात्रै बताउन बताउनुभन्दा पनि सुरुमै समाधानमै जान चाहन्छु यसले कमसेकम दुई तिनवटा प्रवृत्ति के देखाइराखेको छ भन्दाखेरि निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट हाल्न भोट माग्नु कति घातक छ भन्ने कुरा एउटा देखाइराखेको छ या त त्यो गठबन्धन गर्ने प्रवृत्ति निर्वाचनमा रोक्ने खालको ऐन कानुन ल्याउन सक्नु पर्यो या त व्यवस्था नै परिवर्तन गर्न सक्नु पर्यो किनकि यहाँ अहिले सबैको मत आउँदाखेरि एउटा कुरा के प्रश्न देखिन्छ भन्दाखेरि जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी, हामी बचाउन सकेका छैनौँ कहिले यता हाल्नु परेको छ कहिले उता हाल्नु परेको छ हालनु का यो यो के कारणले हाल्नु परेको छ त्यो पनि बताउन सकेका छैनौँ त्यही भएर यो त यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ आखिर अहिले जुन गठबन्धन बन्यो त्यसको सैद्धान्तिकै धरातल पुरै छ भनेर पनि भन्न सकिँदैन किनकि एउटा दलले भर्खर यहाँ भनेर जानु कि उहाँ चाहिँ नवउदारवादमा विश्वास गर्नुहुन्छ जालाई पुरै वामपन्थी गठबन्धन सैद्धान्तिक धरातलमा उभिएर बनेको बने हो भनेर पनि भन्न सक्ने अवस्था रहेन यसबाट जनताले के पायो यसबाट गणतन्त्रमाथि आस्था बढ्यो कि लोकतन्त्रमाथि आस्था बढ्यो कि संहितामाथि आस्था बढ्यो कि नेतामाथि राजनीतिक पार्टीमाथि जनताको भरोसा बढ्यो कि के भयो यो गठबन्धनले गर्दाखेरि त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ सामान्य प्रधानमन्त्रीजीले अघि बोल्दाखेरि यहाँ अर्थतन्त्रका आँकडाहरू प्रस्तुत गर्नुभयो तर त्यहाँ चाहिँ राजस्व कति उठ्यो र खर्च कति भयो भनेर आँकडा चाहिँ दिएर किन डराउनु भयो यदि अर्थतन्त्र सुध्रेको छ भने उहाँले त्यो आँकडा पनि दिनु सक्नु पछिल्लो एक वर्षमा मानव अधिकारको अवस्था के रह्यो हामी आफै गठबन्धनमा रहँदाखेरि पनि हाम्रा सङ्घीय मन्त्री र म समेत पक्राउ पर्नु परेको अवस्था थियो भने आम जनताको हालत मानव अधिकारमा के भइराखेको होला त्यहाँबाट हामी बुझ्न सक्छौँ हाम्रो आफ्नै शिक्षा मन्त्रीमाथि ही सरकारले पक्राउ गरेर टाउको फोड्ने काम गर्यो भने आम जनताको हालत के होला यो गठबन्धनको सरकारले जवाब दिनुपर्ने हुन्छ त्यही भएर यहाँ हामीले हाम्रो अवस्था के भइराखेको छ हरेक दृष्टिकोणमा मानवाधिकारको अवस्था के भइराखेको छ अर्थतन्त्रको अवस्था के भइराख भइराखेको छ जनताको भरोसामा के भइराखेको छ राजनीतिक प्रणालीमाथि आस्थाको कुरामा के भइराखेको छ हामीले सोच्नै पर्ने हुन्छ र म शुभकामना चाहिँ पक्कै पनि दिन चाहन्छु गठबन्धनका दलहरूलाई र खास गरी नयाँ दलहरूलाई जहाँ जहाँ उहाँले अनुभव गर्ने अवसर प्राप्त भएको छ उहाँले पनि धन्यवाद शुभकामना दिन चाहन्छु र मलाई सम्झना आइरहेको छ उहाँहरूले सत्र हजार प्लस दुई जोड दुई भनेर उहाँहरूले कार्ड पनि उठाउनु भएको थियो अहिले उहाँहरू आफै पनि जोडिनु भएको छ मलाई कुनै आपत्ति छैन उहाँहरूले शुभकामना छ तर तपाईँहरू जति बेला सत्र हजार जोड दुई उठाउनु भएको थियो त्यति बेला दुईजना मात्रै राज्यबाट मारिएको थिएन त्यति बेला मुख्यमन्त्री जग जुकै निर्वाचन क्षेत्र उहाँकै नगरपालिकामा एउटा मधेसीको हत्या पनि प्रहरीले गरेका थिए किन तपाईँले त्यो आँकडा सच्याउन सक्नु पर्थ्यो सत्र पर हजार पर प्लस तिन वा सत्र हजार प्लस चार वा सत्र हजार प्लस पाँच भनेर या त मनु मखु मर्सिया ख हो सिद्धान्त हाम्रो भनेर भन्न सक्नु पर्थ्यो मधेसीहरूलाई राज्यले हत्या गर्दै गर्दाखेरि तिनीहरू चाहिँ मानवमा गनिँदैन भनेर भन्न सक्नु पर्थ्यो त्यही भएर त्यो आँकडा पनि याद गर्नुहोला अहिले तपाईँहरूले कुममा कुम मिलाएर बस्नुभएको छ तपाईँहरूलाई सायद गवर्नर सङ्घारको बारेमा थाहा नहोला मैले भर्खरै प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु त्यहाँ गवर्नर सङ्घार हुँदाखेरि बलात्कार गरेर जिउँदै जलाएर गोप गोप्य अङ्गमा लाठी भाला रोपेर सत्ताइसजनाको निर्म हत्या गरिएको थियो तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको छ उहाँमाथि कारवाही गर्ने तपाईँको ल्याकत छ भनेर त्यो पनि देखाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु र अन्तमा विभिन्न कारणले गर्दा मैले अहिले भर्खरै कारण ती कारणले गर्दाखेरि हामी यो सरकारलाई यो गठबन्धनलाई समर्थन असमर्थ छौँ त्यही पनि शुभकामना चाहिँ दिन चाहन्छु धन्यवाद दिन चाहन्छु धन्यवाद यस्तो अवसरमा केही न केही आइना देखाउने हाम्रो कर्तव्य हुन जान्छ बल्ल राजनीति ठिक ठाउँमा आयो किनकि पहिलाको गठबन्धन स्वार्थको गठबन्धन थिए सिद्धान्तविहीन गठबन्धन चल्दैन एउटा कुरा स्वार्थको गठबन्धन थियो सत्ता स्वार्थ त्यस कारणले राजनीति कहाँ बिग्रियो राजनीतिको पारिवारिकरण भएछ व्यापारीकरण भएछ भ्रष्टिकरण भएछ आफू सत्तामा बसेपछि जे पनि गरेँ क ठिक किनकि यो जुन प्रधानमन्त्रीजीको मैले बारम्बार मैले टिभीमा पनि भनिरहेको छु सत्ता गठबन्धनको दबाबमा आइजीले आदेश गरिरहेको थियो कि सिटिङ सांसदलाई ऊ सही कुरा बोल्छ उसलाई हत्खरी लगाएर ला लाउ तर सत्ता गठबन्धन के हुन्छ यो पृथ्वी गोल हो घुमिफिरे सबै दिन सत्ता एकटिको रहँदैन किनकि पृथ्वीको ठाउँ एकै ठाउँमा रहँदैन त्यस कारणले एउटा कुरा के हो भने सत्ता गठबन्धन आउटसोर्सिङ गरिएको थियो आउटसोर्सिङको जमाना छ यहाँ भर्खर मानि स्वर्णि बागले इकोनोमिस्ट हुनुहुन्छ आउटसोर्सिङ गरिएको गठबन्धन आउटसोर्सिङवालाको ध्यान भटक्ने बित्तिकै गठबन्धन टुट्यो सत्ता गठबन्धनको सदस्यले यो ठानेन कि प्रधानमन्त्रीसँग सम्बन्ध बनाएर सहकार्य गरौँ सत्ता गठबंधन ने यह ठानेन कि संविधान को रक्षा करने दायित्व तो हमारो हो जुन संविधान को तहत तो हमें शपथ खाँच आज तीन सत्ता गठबंधन के भिट प्रहार होने थाले संविधान को, चा को चार वा पीलर छे जिसको प्रभाव में नेपाली जनता माफ कर दिवधान को चार वा पिलर भत्काऊ चाहे वह धर्मिपेक्षता होस् चाहे गणतंत्र होस् चाहे समावेशता होस् या संयता होस् यो एक का हो तर कि यसलाई पिलर एउटा भत्कायो भने त्यो पण राजवस हुन्छ मैले बारम्बार बार, बार टिभीमा भनेको कुरा आज भन्छु यो संविधान गयो भने माओवादीका अध्यक्ष सम्मान्य प्रधानमन्त्रीजी जेल जानुहुन्छ किनकि शान्ति प्रक्रियाको दुइटा युवा हो शान्ति प्रक्रियाको जति दुहाई गर्ने हामी पनि एकदम नजिकबाट काम गर्ने व्यक्ति मध्ये पर्छु एउटा शान्ति प्रक्रिया टिआरसी थियो टिआरसी अहिलेसम्म एन पनि पास भएको छैन त्यो पुरै भएकै छैन दोस्रो त्यसको उपलब्धि संविधान थियो त्यो संविधानलाई नै समाप्त आउने जुन कुरा हो त्यस कारणले प्रधानमन्त्रीलाई उद्योल बनाएको यो कुनै वाम गठबन्धनको लागि होइन यो देशको संविधान बचाउनको लागि नै उहाँले छलाङ छ ढिलै भए पनि उहाँले बुझ्नुभएको छ किनकि सत्ता गठबन्धनको मान्छे सत्ता खाने तर संविधानको लागि डिफेन्ड नगर्ने त्यसको लागि विपक्षी दलको नेता मान्य केपिओले भनिदिनु पर्यो कि अब राजतन्त्र आउँदैन राजतन्त्रभूत भइसक्यो तर सत्ताको चासनीमा डुब्ने तर संविधानको रक्षा नगर्ने समस्या त्यहाँ थियो समस्या गभर्नेन्सको थियो कि आफ्नो मान्छे कुनै पनि म यहीँ संयोगले म गृहमन्त्रीजीलाई यहीँबाट बधाई दिन्छु प्रधानमन्त्री गृहमन्त्रीजीलाई पुरानो गृहमन्त्रीजीले जे जे काम गर्नुभएको थियो त्योभन्दा पनि अगाडि बढेर त्यसलाई निर्कोलमा पुर्याउनु छ भुटानी शरणार्थीको अनुसन्धान भयो तर निर्कोलमा पुगेन बल्वाटारको अनुदानमा अनुसन्धान भयो जग्गाको ललिता निवासको जग्गाको तर निर्णमा पुगेन किनकि जहाँ गए पनि सत्ता गठबन्धन आइहाल्छ सत्ता किनकि जबसम्म निर्म तरिकाले सरकार कानुनी राज्यको मान्यता स्थापित गर्दैन दे यो देशमा जम्मा दुइटा समस्या छ आज बडो निर्भयताको साथ भन्नुपर्छ परिणाम के हुन्छ मलाई मतलब छैन यो देशको समस्या दुइटा छ कज एन्ड इफेक्ट भन्छ हामी साइन्सको विद्यार्थी हो भौतिक पूर्वाधार जी इन्जिनियर हुनुहुन्छ कज एन्ड इफेक्टमा के कज जम्मा दुईवटा हो भ्रष्टाचार भ्रष्टाचार त माथिदेखि तलसम्म प्रधानमन्त्री कार्यालयदेखि वडाध्यक्षको कार्यालयसम्म अर्को वैदेशिक हस्तक्षेप यो देशलाई अस्थिर बनाइराख्ने यो देशमा कति दङ्गा भयो किन साम्प्रदायिक दङ्गा हाम्रो देश त दङ्गाको लागि बनाएको छैन कति कर्फ्यू लागु भयो तेस सत्ता राजनीतिक दल संबंध लगे संविधान को निष्ठा मत खेलवार समस्या तै भि आईजी हमी बनाए आईजी हम आदेश मधानमंत्री ने रि प्रधानमंत्री को प्रोटोकॉल में नंबर वन चीफ एक्जिक्यूटिव जिम्मेवारी वहां पर्ने तर अर्थतंत्र कानूनी राज्य सैडो शासन डिफेक्ट एंड डिजोरिय अंग्रेजी में शासन बात पीड़ित हो पीड़ा बुझे प्रधानमन्त्रीलाई भने पनि भेटेर कि तपाईँले मलाई दुःख दिएर पनि तपाईँ सत्ता गठबन्धन टिक्छ भने टिकाउनुहोस् तर तपाईँ गलत बाटोमा जाँदैन तपाईँको बाटो तपाईँले अगुवाई गरेर संविधान बनाउनु भएको छ किनकि आज सत्ता गठबन्धनको नेतृत्व हो कि बहुदलको संविधान पनि त्यही नेतृत्वमा गएको थियो त्यो रेकर्ड हेर्का होस् र गणतन्त्रको संविधान जाने जाने बेलामा प्रधानमन्त्रीले बुद्धि पुऱ्याएको संविधान हाम्रो लागि गीता बाइबल कुरानभन्दा पवित्रको ग्रन्थ हो यदि हामी राजनीति गर्छौँ भने राजनीति निष्ठाको हुनुपर्छ राजनीति आदर्शको हुनुपर्छ त्यस कारणले कानुनी मान्यताबाट आज यो सरकारबाट जनताले आश गरिरहेछ खास गरी रासपाका मन्त्रीहरू जुन बन्नुभएछ मेरो तर्फबाट शुभकामना छ कि उहाँले केही गरेर देखाउनुहुन्छ र जतिसुकै यहाँ आरोपित गर्न खोजे पनि अहिलेको गृहमन्त्रीबाट आम नेपाली जनता जो कम्युनिस्ट पार्टीमा लागेको छैन कुनै साइबर सेनामा लागेको छैन आश राख्या छ कि रवि लाम छानेले कसैलाई छोड्दैन दोषीलाई छोड्दैन दोषीलाई दण्डित गर्छ यो कुरा छ मैले कुनै उहाँको पार्टीको सदस्य होइन तर खालि मन्त्री खाने भ्रष्टाचार अगाडि बढाउने आफ्नो आफन्तहरूलाई गर्ने राजनीति त्यो होइन राजनीति डाइनामिक हो साइन्सको भाषामा स्ट्याटिक होइन जो राजनीतिको डाइनामिस बुझ्न सक्दैन मेरो माउ पार्टी पुरानो पार्टी आग्रह गर्न चाहन्छु युवा नेतृत्वहरू त्यो डाइनाजिममा एक्सर्साइज गर्नुहोस् पुरानोको पछि लागेर काङ्ग्रेस इतिहासको पन्नामा जानु मलाई दुःखी हुन्छ यो लोकतान्त्रिक पार्टी मजबुत हुनुपर्छ जो प्रधानमन्त्री पनि आफ्नो वक्तव्यमा शुभकामना दिनुभएको थियो लोकतान्त्रिक पार्टी कमजोर भएपछि लोकतन्त्र आफ्नो आग्रह गर्छु म लाग्यो एक मिनट उब्जाउँदैन लोकतान्त्रिक पार्टी कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ त्यस कारणले त्यहाँ गुटु गुटु, गुटु हिँड्दैन पार्टीको विचार त एउटा हुन्छ सिद्धान्त एउटा हुन्छ तर सिद्धान्तमा नै त्यहाँ समस्या छ त्यो पार्टी हिन्दू पथमा जान्छ कि धर्मीय पेस्ता पथमा जान्छ मान्य सदस्य समय सकिएको जानकारी गराउँ हस् थ्याङ्क यू